Okay. I'm done class 2 exercise 4.0. Question number 1 लाइन वाला सा. So question number 1 लाइन जो किस अपने important है यो प्रायः बोले जमा. यो अलग ही पिटना है क्योंकि आप बोले gap भाई भाई निपट भाई बस ये question. So इसमें मैं अलग ही दिया difference है मेरे. So roots इसमें roots से पच्चा है inequality equation को roots से पच्चा but अलग ही difference है. Quadratic equation if they exist by the method of computing the square by the method of computing the square भन्ने कुरा चाहिँ यहाँ यो कुरा चाहिँ ध्यानमा राख्नु चाहिँ अरु बेला डाइरेक्ट क्वाड्रेटिक फर्मुला लगाएर हामीले खोज्न सकिहाल्छ एक्जिस्ट छ भने नभए नभए पनि हुन्छ होइन एक्जिस्ट छैन भने बट यहाँ चाहिँ यो मेथडमा के छ बाई द मेथड अफ कम्प्लिटिङ द स्क्वायर भन्ने कुरा छ सो यो अलिकति डिफ्रेन्स छ राम्रोसँग हेर्नु म बिस्तारै म भनिदिन्छु यो दुई तिन प्रकारले गर्छ तिमीहरूको बुकको एक्जाम्पलमा हेर्नु अर्कै छ है सो त्यो बुकको हेऱ्यो भने अलिकति कन्फ्युज हुनसक्छ अरू गाइडतिर हेर्नु अर्कै हुनसक्छ हो सो हुन चाहिँ यसको डिफ्रेन्ट डिफ्रेन्ट म्याटर छ सो मलाई चाहिँ सजिलो लाग्छ बुझाउनु म त्यही तरिका चाहिँ हिँड्छु सो सोल्युसन पहिला यहाँ के भन्दैछ इफ दे एक्जिस्ट त्यो एक्जिस्ट छ भने मात्रै खोज्नु अरे नभए खोज्नु पर्दैन सो पहिला हामी के गर्छ एक्जिस्ट छ कि छैन भनेर हामी खोज्छ जस्तो कि अस्ति इन्ट्रोडक्सनमा दिएको थियो तिमीलाई हामीले क्वाड्रेटिक इक्वेसनको इन्ट्रोडक्सनमा मैले के भने डिटर्मिनेन्ट भनेको थियो नि हामी डी खोज्थ्यौँ नि सो त्यही फर्मुला लगाएर हामी खोज्छ त्यहाँबाट चाल गर्दैन हामीले इफ दे एक्जिस्ट अर नट भन्ने सो यहाँनिर ए भनेको छ 2 छ बी भनेको हाम्रो -7 छ क्वालिटी स्टेबल फर्म दिइहाल्छ होला नि एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टु 0 भन्ने हाम्रो जेनरल फर्म स्टेबल फर्म यहाँ ए भनेको यो बी भनेको सी भनेको त्यही भन्छ सी भनेको छ 3 छ सो यहाँ हामी के गर्छ डिटर्मिनेन्ट खोज्छ है सो डिटर्मिनेन्ट खोज्नु मलाई नेपालले के गर्छ डी लेखेर खोज्दा पनि हुन्छ या उयो गर्दा पनि हुन्छ सो यदि बी स्क्वायर माइनस 4 एसी भनेको छ सो बी स्क्वायर सो बी भनेको चाहिँ हाम्रो -7 सो -7 स्क्वायर 4 इन्टु ए भनेको छ 2 इन्टु सी भनेको कति छ 3 छ सो यो -7 स्क्वायर भनेको थियो 49 हो यस -7 स्क्वायर भनेको त -7 इन्टु -7 टु टाइम्स भनेको नि राइट सो माइनस माइनस प्लस माइनस इन्टु माइनस भनेको प्लस 7 त 49 हुन्छ नि राइट सो त्यही कुरा भनेको 49 माइनस 42 चाहिँ 8 एट रिजन 24 राइट सो यहाँ कति हुन्छ 25 सो 25 भन्ने रहेछ होइन यो हाम्रो यो डी भनेको डी लेखेर गर्दा पनि हुन्छ है सो यहाँनिर डी लेख्दा पनि हुन्छ नि सो डी लेखेर डिटर्मिनेन्ट भनेको सो देयरफोर डी इज ग्रेटर देन 0 होइन डी ठुलो छ नि प्लस 25 सो रुट एक्जिस्ट होइन हाम्रो के भन्छ रुट एक्जिस्ट हुन्छ सो हामीले के गर्नु पर्छ खोज्नु पर्ने रहेछ ओके न हामी खोज्नु पर्ने रहेछ बाहिर मेन्टल फर्मिङ न हो कम्प्लिटिङ द स्क्वायर मेथडले हामी यसलाई खोज्छ सो 2x स्क्वायर माइनस 7x प्लस 3 इक्वल्स टु 0 सो अब यो त हाम्रो जुन छ क्वेसन त्यही हो अब यसलाई हामी स्टार्ट गरेँ कम्पेरिङ द स्क्वायर सो 2x स्क्वायर माइनस 7x इक्वल्स टु प्लस 3 जान के हुन्छ माइनस 3 है माइनस 3 हुन्छ सो माइनस 3 अब हामीले मेन हेर्नु भन्ने कुरा के छ भने कन्फ्युज नहुनु केही नहुनु तिमीहरूको एक्जाम्पल हेर्ने पनि सुन्नुसक्छ अघि सक्यो सो इट्स बेटर तिमीले जहिले पनि के गर्छ भने अगाडिको यो एक्स स्क्वायरको कोएफिसियन्ट जति छ
त्यसले हामी डिभाइडिङ बोथ द साइड गर्नुपर्छ, डिभाइडिङ बोथ द साइड. सो यो कति छ, टु छ, त्यो टुले हामी डिभाइड गर्छ दुईपट्टिलाई. डिभाइडिङ बोथ साइड बाई टु, टु छ नि त होइन, थ्री थियो भने थ्रीले गर्थ्यो, फाइभ थियो भने फाइभ, सिक्स थियो भने सिक्सले गर्थ्यो है, त्यसमा जति हुन्छ नम्बर त्यसले गर्छ. सो टु एक्स स्क्वायर बाई टु डिभाइड गर्नु छ नि त बसे. सो माइनस सेभेन एक्स बाई टु इक्वल्स टु माइनस थ्री बाई टु, बुझ्दैछ छ ड. अब यहाँ अलिकति छ तिम्रो, अब अलिकति बुझिदिनु. यहाँ हामी मेन के ल्याउँछ भने हाम्रो अझै फर्ममा छ नि ए प्लस बी होल स्क्वायरको फर्मुला, ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर, हामी त्यसमा कन्भर्ट गर्ने आँटेको छ यसलाई. सो यहाँ कन्फ्युजन होला के हो भन्ने सोध्नु पर्दा, सो यहाँ सिम्पल छ. अब मैले देखाइन्छु तिमीहरूलाई, अब यहाँ जस्ट छिटो बुझ्यो, पहिला यो काट्यो टु भन्दा टु, टु भन्दा टु काट्थेन. सो कति भयो, एक्स स्क्वायर माइनस सेभेन बाई टु एक्स इक्वल्स टु माइनस थ्री बाई टु. अब हामीले के गर्छ त्यो यसमा कन्भर्ट गर्नुको लागि चाहिँ, यो त भयो हाम्रो कुरा है. अब चाहिँ अलिकति बुझ्नुपर्ने कुरा छ त्यो फर्मुला मिलाउनुको लागि चाहिँ. अब हामीले चाहिँ एक्स स्क्वायर माइनस भनिँदैछ हामी. सो अब यसको लागि चाहिँ हामी के गर्छ भने सेकेन्ड टर्म भनेको यहाँ छैन, हाम्रो यो सेकेन्ड टर्म त यो होइन हाम्रो, बुझायो नि, सेकेन्ड टर्म भनेको यो नि त. सो हामीले के गर्छ भने सेकेन्ड टर्मलाई डिभाइड पनि गर्छ, मल्टिप्लाई पनि गर्छ टुले गर्नुहुन्छ हामी हमेसा. यो चाहिँ याद राख्नु, जुनै पनि क्वेसन होस्, जुनै जुनै क्वेसन होस् कम्पेरिङ द स्क्वायर भन्ने जुन पनि क्वेसन छ, त्यो क्वेसनमा चाहिँ हामी के गर्छ जहिले पनि हामी डिभाइडिङ एन्ड मल्टिप्लाइङ बाई टु गर्छ दुइटै. सो नाउ मल्टिप्लाइङ मल्टिप्लाइङ एन्ड डिभाइडिङ सेकेन्ड टर्म होइन, यहाँ सेकेन्ड टर्म फर्स्ट टर्म सेकेन्ड हुन्छ, सेकेन्ड टर्म बाई टु बुझ्दैछ नि. मल्टिप्लाई पनि गर्ने सेकेन्ड टर्मलाई टु नै, डिभाइड पनि गर्ने दुईले, बुझ्दैछ नि सेकेन्ड टर्मलाई चाहिँ, यहाँ पुरा बुझ्छ नि सेकेन्ड टर्म. सो एक्स स्क्वायर माइनस सेभेन बाई टु एक्स इक्वल्स टु माइनस थ्री बाई टु छ. अब मल्टिप्लाई डिभाइड गरेको छैन भने के भन्छ, मल्टिप्लाई पनि गर्नु रे, डिभाइड पनि गर्नु रे टुले सेकेन्ड टर्मलाई. सो म पहिला के गर्छु, मल्टिप्लाई गर्छु म, होइन डिभाइड गर्नु भनेको मुनि लेख्नु पऱ्यो होइन मुनि, सो मुनि लेख्नु पऱ्यो नि मैले. सो मुनि मुनि डिभाइड पनि गर्दै मैले मल्टिप्लाई गर्दै टुले यस्तै लेख्नु, मल्टिप्लाई पनि गर्दै मुनिबाट डिभाइड पनि गर्दै बुझ्यो टु, बट यहाँ मुनि के हुन्छ यतिर चाहिँ मल्टिप्लाई हुँदैन, अलरेडी पनि नम्बर छैन. सो एकदम बुझ्दैछ, कन्फ्युजन होइन नि, मैले मल्टिप्लाई पनि गरेँ टुले, टुले डिभाइड पनि गर्थे. अब एक्स स्क्वायर यो माइनस है, माइनस यो टु त्यतिकै हुन्छ, टु इन्टु सेभेन, अब योतिर चाहिँ मल्टिप्लाई हुन्छ. सो फोर एक्स कन्फ्युजन होइन, यहाँ फोरमा ल्याउनु भएको थियो जस्ट यो टु चाहिँ हामी केही नचलाइराख्नु चाहिँ माथि टुलाई चाहिँ त्यो मुनिको चाहिँ नचलाइरहेको छ, टु इक्वल्स टु माइनस थ्री बाई टु बुझ्दैछ, कन्फ्युजन होइन. अब यहाँ चाहिँ फर्मुला बनाउँदैछ, एक्स स्क्वायर माइनस टु एबी भन्दैछ, भन्नुको मतलब ए स्क्वायर माइनस टु ए भनेको छ एक्स ए बी, अब प्लस बी स्क्वायर भनेपछि हामीले बी भनेको यहाँ के आउँदैछ, सेभेन बाई फोर आउँदैछ यहाँ नै, ए स्क्वायर ए भनेको एक्स ए स्क्वायर माइनस टु ए बी प्लस बी स्क्वायर चाहिन्छ राइट, कस्तो के हुन्छ यहाँ नै, यो म सिरियल फर्म भनिदिइहाल्छु, म एक्स स्क्वायर माइनस टु
a 만약에 x 하요, b 만약에 7 by 4 equals to minus 3 by 2 하면 이렇게 가기 시작하냐? 저 세라리 안 되면 이렇게 돼? a 스퀘어 마이너스 2 a 만약에 x 하더라도 비자리 되려면 내가 한번 봐야 되고 b, b, a 무슨 거냐? 그러면 a, b 만약에 되면 됐어? 네. a 스퀘어 마이너스 2 a, b 아무나 이게 되죠? b 스퀘어 차이 되네? so b 만약에 되면 이렇게 되죠? 7 by 4 so 아무나 이제 b 차이는 plus b 스퀘어 만약에 아무나 이게 되죠? b 만약에 되지 않고 7 by 4 so 7 by 4 이게 되죠? plus 7 by 4 차이 간다 I'm doing for the adding 7 by 4 square. We give Malay plus b square size and b one is the Yosanda. Okay, now b square is 7 by 4 example. So, the other thing will confuse by one is b square on. Both sides. So both sides will be together. X square minus 2 into x into 7 by 4 minus 3 by 2, sir. Right? So b square at one one. So b one. We have case has 2ab given 7 by 4. Then 7 by 4 is square. Square means a plus b square. B square. You have any advice? मैले 7 by 4 यहाँ पनि एन्ड 3 पनि एड गर्नुहुन्छ डन कन्फ्युजन नै मजाले भिडियो फेरि रिपिट गरेर हेर्नु सो ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर म के लेख्दछु यो केको फर्मुला ए प्लस बी होल स्क्वायर फर्मुला ए भनेको कति छ एक्स ए प्लस होइन माइनस होइन माइनस होइन सो ए माइनस बी भनेको 7 by 4 छ सो a minus b whole square formula होइन माथि को यसलाई नै हामी फर्मुलामा हामी आउँछ होइन सो द्याट्स सो इक्वल्स टु माइनस 3 बाइ 2 प्लस यो 7 रिपल्ट अरे स्क्वायर भनेको 7 को लागि पनि हो यो 4 को लागि पनि हो नि डोन्ट कन्फ्युज नि दुइटैको लागि हो नि यहाँ बुझ्दैन यहाँ लेख्दै हुन्छ म 4 को लागि पनि दुइटैको लागि बुझ्दैछ सो x माइनस 7 बाइ 4 होल स्क्वायर इक्वल्स टु माइनस 3 बाइ 2 प्लस 7 दुई पल्ट भनेको थियो 49 4 दुई पल्ट भनेको 60 सो अब यहाँ के गर्छ हामी यहाँ एलसिएम खोज्छ यहाँ नचलाउनै दिनु यहाँनिर हामी यसको एलसिएम खोज्छ सो एक्स माइनस 7 बाई 4 होल स्क्वायर इक्वल्स टु यसको हामी एलसिएम खोज्छ सो कति हुन्छ यसको एलसिएम 16 सो हामी यहाँ एलसिएम खोज्न सक्छौँ होला तिमीले सो 16 सो 16 भन्दाखेरि हो 2 कति छ 16 हो एलसिएम 2 कति छ 2 एट 16 सो यहाँ इन्टु 8 हुन्छ 16 कति 16 1 छ इन्टु 1 सिम्पल सिकाइदिन्छ नि सो 16 भन्नु सो माइनस 3 इन्टु 8 भनेको 24 होइन माइनस 24 है प्लस 14 इन्टु 1 भनेको 49 हो यस सो एक्स माइनस 7 बाई 4 होल स्क्वायर इक्वल्स टु कति हुन्छ 25 अपोन 16 बुझ्दैछ अब तिमीलाई याद छ नि हाम्रो यो यतापट्टि स्क्वायर चाहिँ उतापट्टि जाने के हुन्छ स्क्वायर रुट हुन्छ बुझ्दैछ नि उताको स्क्वायर रुट चाहिँ फेरि यता आउँदा के हुन्छ स्क्वायर हुन्छ सुन एक्जाम्पल एच स्क्वायर इक्वल्स टु बी छ भने एच इक्वल्स टु रुट अन्डर बी हुन्छ र यसलाई नै फिङ्गर हटायो भने यो रुटलाई चाहिँ त्यसले हामी के हुन्छ एच स्क्वायर इक्वल्स टु बी नै हुन्छ त्यो सेम यस्तै हुने सो एक्स माइनस 7 बाई 4 यो स्क्वायर उता गर्ने के हुन्छ भने रुट सो 25 अपोन 16 या सो एक्स माइनस 7 बाई 4 इक्वल्स टु 25 अब यसको 5 इन्टु 5 होइन 25 भनेको अनि 4 इन्टु 4 16 भनेको होइन सो एक्स माइनस 7 बाई 4 इक्वल्स टु यो दुइटाको के हुन्छ हामी रुट हुन्छ एउटा निस्किँदा स्क्वायर रुटको सो 5 मुनि पनि एउटा 4
होइन यसको एउटा निस्किन्छ है फोर भाव हो यसमा के छ सबै यहाँ मैले एउटा लेखेको मेसेज छु यहाँनिर प्लस माइनस आइदर प्लस माइनस हुन्छ यसमा स्क्वायर हुन्छ फेरि फुट लागेपछि नम्बरमा आइदर पोजिटिभ नेगेटिभ हो माइनस दुईवटा छ भने सो अब यो एक्स इक्वल्स टु प्लस माइनस फाइभ बाई फोर यो जाने के हुन्छ प्लस सेभेन बाई फोर हुन्छ माइनस सेभेन बाई फोर थियो उता जाँदा प्लस सेभेन बाई फोर भयो बुझ्नुहुन्छ लास्ट हामीले अलमोस्ट सक्यो अब के गर्छ के पोजिटिभ भेल्यु लिन्छ एकपल्ट हामी नेगेटिभ भेल्यु लिएर पोजिटिभ भेल्यु टेकिङ पोजिटिभ साइन होइन जस्तो देख्दैछ पोजिटिभ साइन सो एक्स इक्वल्स टु के हुन्छ प्लस फाइभ बाई फोर प्लस सेभेन बाई फोर सो एक्स इक्वल्स टु दुईवटा एलसिएम खोज्यो भने हाम्रो फोर हुन्छ सो फोरले कति टाइम हुन्छ फोरलाई वान टाइम सो इन्टु वान यस फोरले कति टाइम हुन्छ वान टाइम भन्ने वान सो फाइभ भन्छ फाइभ प्लस सेभेन भन्छ सेभेन सो एक्स इक्वल्स कति हुन्छ यो ट्वेल्भ बाई फोर फोर भन्छ फोर फोर थ्री ट्वेल्भ सो एक्स इक्वल्स कति रहेछ थ्री रहेछ यहाँ हाम्रो एउटा रोल भयो अब फेरि हामी यहाँ टेकिङ माइनस साइन सो माइनस साइन दिँदाखेरि अब यहाँ एक्स इक्वल्स टु माइनस फाइभ बाई फोर प्लस सेभेन बाई फोर होइन सो एक्स इक्वल्स टु एलसिएम पनि जसको फोरै हुन्छ यो पनि वान टाइम जान्छ फोर भन्छ फोर यसले पनि फोर भन्छ फोरै हुन्छ सो वान फाइभ भन्छ फाइभ माइनस फाइभ प्लस सेभेन भन्छ सेभेन होइन सो एक्स इक्वल्स टु कति हुन्छ माइनस फाइभ प्लस सेभेन होइन भनेपछि टू हुन्छ होइन सातमा पाँच भएको टू बाई फोर टू भन्छ टू सो एक्स इक्वल्स टु वान बाई टू गरेपछि एक्सको भेल्यु अर्को पनि हाल्यो सो देयर फोर रुट्स आर के छ थ्री एन्ड वान बाई टू लेट्स गो फाइनली यति आयो ओके सिमिलरली अरू क्वेसन पनि हुन्छ गर्दा हुन्छ सो अरू मेथडले गर्दा पनि हुन्छ बट त्यो बुझेन भने अलिकति क्लियर भएको छ कि डु लेट मी नो तपाईँले गर्नु सब्सक्राइब जसले सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु आउँछ नि सो थ्याङ्क यू सो मच